हाम्रो खुस लागिरहेछ, जता जता गरिब मान्छे छ सबैलाई छ, सबको सेवा होइरहेछ, फिलफेन्टमा राम्रो लागिरहेछ, धन्यवाद। पैसाको पनि कमीले गर्दा धेरै मान्छे रोग पालिरहेको थियो, तिनीहरूको लागि खास लक्षित गरिकन रोग थाहा भए पनि त्यसको चाहिँ उपचार गराउन नसक्ने, अपरेसन गराउन नसक्ने, यो शिविर खास गरिकन वृहत स्वास्थ्य शिविर यसको नाम यसकारण राखिएको छ कि यसमा अपरेसन चाहिँ मुख्य रूपले हामी फोकस गरेको छौँ। कमसेकम 400 देखि 500 अपरेसन जुन चाहिँ मान्छेहरूले गराउन नसक्ने अवस्था छ। हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा, चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। आज हामी यतिखेर सीमावर्ती गाउँ खगना आइपुगेका छौँ। मेरो पछाडि तपाईँ देखिराख्नु भएको छ, एकातिर पुरुषको लाम र अर्कोतिर महिलाको लाम। यो लाम कुनै राहत लिनलाई होइन, यो लाम पीडितहरूको लामो, विभिन्न रोगबाट वर्षौँदेखि ग्रसित रहेका यी मान्छेहरू उपचारका लागि लाम बसेका हुन्। नेपाली सेनाले एउटा वृहत क्याम्प चलाएको छ महोत्तरी, धनुषा, सिराहा, सिन्धुली र सर्लाही गरी 5 जिल्लालाई लक्षित गरेर, र यो मङ्सिर 27 गतेदेखि पौष 5 गतेसम्म चल्ने यो शिविरमा मानिसहरू टाढा टाढाबाट लिनका लागि आएका छन्। 500 भन्दा बढी गम्भीर प्रकृतिका बिरामीहरूको शल्यक्रिया गर्ने नेपाली सेनाले लक्ष्य लिएको छ, स्वास्थ्य मन्त्रालयले संयोजन गरिदिएको छ। नेपाली सेनाप्रति रहेको विश्वासको कारणले गर्दाखेरि टाढा टाढाबाट मान्छेहरू उपचार गर्न आएका छन्। नेपाली सेनाका करिब 60 जना विशेषज्ञ सहितको टोली सहितको 240 जना स्वास्थ्य कर्मीहरू चाहिँ यो क्याम्पमा सेवा दिन खटिनु भएको छ। जुबैर आलम हो, घर चाहिँ कहाँ परेको छ? घर महोत्तरी जिल्ला हो, पर्सा के वार्ड, वार्ड नम्बर पहिलोको 7 हो, अघिको 2 हो। कस्तो लागेछ तपाईँलाई यो? राम्रो लागिरहेछ, धन्यवाद। सेवाको लागि धन्यवाद, पुलिसहरूको लागि, जनताको सेवालाई धन्यवाद। भगवान् चियोस् अरू अगाडि बढाओस्। किन तपाईँलाई खुसी लागिरहेको? हाम्रो खुसी लागिरहेछ, जता जता गरिब मान्छे छ सबैलाई छ, सबको सेवा होइरहेछ, फिलफेन्टमा महिलाले पुरुषले सबैको सेवा होइरहेछ, पुलिसलाई स्टाफलाई डाक्टरलाई सबैलाई धन्यवाद। लाम लागिरहेको भएका एकजना स्थानीयको कुरा सुन्नुभयो कि सबैलाई धन्यवाद छ, यो क्याम्पमा हामी गरिबहरूको उद्धार हुँदैछ, हामी गरिबले राहत पाइरहेका छौँ, हामी गरिबले उपचार पाइरहेका छौँ भनेर खुसी हुनुभएको छ। वास्तवमा लामो समयदेखि रोग पालेर बस्नुभएका तमाम गरिबहरूको लागि त यो एउटा ठुलो अवसर नै हो, किनभने हस्पिटलमा जानलाई पैसा पुग्दैन, पहुँच पुग्दैन, कसले पुर्याइदिने, कसले उपचार गरिदिने, त्यस्ता मान्छेको लागि त यो क्याम्प ठुलो एउटा सहयोग भएको छ नेपाली सेनाको। यो टाढा टाढाबाट आउनुभएको छ तराईका महिलाहरूमा पाठे घरको समस्या रहन्छ, किनभने तराईमा सानै उमेरमा विवाह हुन्छ, सानै उमेरमा बच्चा जन्माइन्छ र त्यसपछिको असङ्ख्यक महिलाहरू दिदीबहिनीहरूले लामो समयसम्म पाठे घरको समस्या, त्यो समस्या छँदैछ। हो, नेपाली सेनाले विशेष गरेर ग्रामीण भेगका महिलाहरूलाई यो सेवा दिउँ भनेर, ती समस्याबाट छुटकारा दिलाउँ भनेर यो क्याम्प आयोजना गरेको हामीलाई खबर प्राप्त भएको छ। कि सुमित्रा कतसे लिए समसी से? कति समस्या है? पथरी है पेट में आ बचदानियो। कतेक दिन से यहाँ के समस्या है? यहाँ बड़ी दिन से पहले ने हॉस्पिटल जाय से लिए था गेल छलिए यही बेर में चेक करिए। हाँ तो कराएल तो कहल के ताले कोनो सामान एक महीना सवा महीना के टाइम तभी पुर्जा काटू तो वह पुर्जा लेने किया है नेपाली सेना के शिविर में लिए अखन तो वह अपरेशन करब ऑपरेशन कराब चुलिया देवी कथी
ग्वार कता घर भेल खेसरा हमरा टीबी के बीमारी है। की समस्या होइ छै ओइसे ओइसे की समस्या होइ छै ये खोंखी भरा होइ खोंखते खोंखते बोखार आ जाइ दर्द के ढौआ लगे। कते ढौआ खर्च भए गेल कतेक ढौआ खर्च भए गेल ढौआ डॉक्टर के तऽ मुँह भर देल निकले भेलै दू महीना पर तीन महीना पर दुख हो जाइ छै पेन जाइ छै डॉक्टर के दवा दे। नेपाली सेना प्रति को विश्वास ले गर्दाखेरि टाढा टाढाबाट चाहिँ मान्छेहरु आएका छन् लाम लागेका छन् र उनीहरु को यो विश्वास छ कि हामी उपचार गराइसकेपछि हामी निको हुन्छौँ हाम्रो समस्या समाधान हुन्छन् भनेर मान्छेहरू नाम लागेका छन्। यो मङ्सिरको अन्तिम सताको यो जाडोलाई पनि चुनौती गर्दै मान्छेहरू टाढाबाट आउनुभएको छ। कति मान्छेको त खुट्टामा चप्पल छैन त्यही पनि यो चिसो भुइँमा लाम लागिराख्नु भएको छ र उपचारको लागि सहारा खोजिराख्नु भएको छ। त्यो उपचार नेपाली सेनाले दिन गइरहेको छ। गेट हो मान्छेहरू प्रवेश गरिरहेका छन् मा यतिखेर हुनुहुन्छ मठियानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डलजी। तपाईँलाई उहाँको बारेमा थप परिचय गराउँ। नेपाल पत्रकार महासङ्घ महोत्तरीको पूर्व अध्यक्ष रहिसक्नु भएको छ र अहिले स्थानीय सरकारको नेतृत्व गरिराख्नु भएको छ। स्थानीय सरकारलाई सबैभन्दा ठुलो चुनौतीको विषय रहन्छन् शिक्षा स्वास्थ्य खानेपानी सडक र भौतिक पूर्वाधारमध्येको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ स्वास्थ्य रहन्छ। गरिबहरू अझ पनि गाउँबाट सहरमा गएर उपचार गर्ने अहिले पनि वातावरण छैन। उनीहरूको आय स्तर यति कम छ कि खान नै पुग्दैन। यो बिचमा ग्रामीण गाउँ खखनामा यो वृहत शिविर सञ्चालन भएको छ अपरेसन सहितको। यसले स्थानीय जनतालाई कस्तो राहत पुगेको छ त कुरा गर्दैछु मेयर हरिप्रसाद मण्डलजीसँग। स्वागत छ कार्यक्रम जनचासो। कस्तो लागिरहेको छ अहिले यो नेपाली सेनाले गाउँमै आएर शिविर गरिदिनु लागेको छ? यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल आर्मीको सहयोग स्थानीय निकायहरूको समन्वयमा चाहिँ कार्यक्रम आयोजना गरिएको छ। त्यो नितान्त मलाई लाग्छ महोत्तरीमा पहिलोचोटि होला यो वृहत किसिमको स्वास्थ्य शिविर जहाँ मान्छेले हरेक किसिमको उपचारको सँगसँगै उनीहरूको शल्यक्रियाको पनि व्यवस्था गरिएको छ। मलाई लाग्छ यो ग्रामीण क्षेत्रमा विशेष गरी महोत्तरी सर्लाही र धनुषा तिनवटा जिल्लालाई केन्द्रित गरेर यो स्वास्थ्य शिविरको आयोजना गरिएको छ र त्यहाँ जो अहिलेसम्म अस्पतालसम्म नपुगेका र स्वास्थ्य को जाँचको सुविधाबाट टाढा रहेका नियुक्त जनतालाई मलाई लाग्छ एकदमै प्रभावकारी रूपमा यो सेवा चाहिँ प्रदान हुने भनेर हामीले आशा राखेको छ। स्थानीय सरकारले यसमा के सहयोग पुर्याएको छ? हामीले यहाँको अब खर्च व्यवस्थापनमा सबै पालिकाहरूले अब यहाँको मूल समितिको आग्रहको अनुसारमा सबैले त्यसमा अलिअलि सबैले सहयोग गरेको छ। मूल त यसको व्यवस्थापनमा पनि यहाँको स्थानीय सरकारहरू चाहिँ अहम भूमिका खेलिरहेको छ। औरही नगरपालिकाका मेयर सुनिल कुमार यादव। खास गरेर चाहिँ हामीहरूले यो अनुभूति चाहिँ दिलाउन चाहेको छु र हामीहरूकै सहकार्यले कमसेकम चाहिँ यो हजुरको यो सेनाले चाहिँ गाउँमै यस्तो शिविर सायद दुई चार ठाउँमा चाहिँ यस्तो भएको होला। शिविर त धेरै हुन्छ तर यसमा चाहिँ अलिकता हेर्नुभयो होला जुन सेनाको सिस्टम हुन्छ जुन चाहिँ अनुशासन हुन्छ एकदम अनुशासन रहित चाहिँ एकदमै हामीहरूले यो खास गरेर चाहिँ नगरपालिकामा नगरपालिकाको पनि प्रमुख हामीहरू चाहिँ दुई महिनादेखि खास गरेर यो कार्यक्रममा लागेका छौँ र यो कार्यक्रम चाहिँ नौ दिनको कार्यक्रम हो। यो नौ दिनको कार्यक्रममा कसरी चाहिँ हामीहरूले चाहिँ सफल बनाउने र खास गरेर चाहिँ नेपाली सेनाको चाहिँ एकदमै महत्त्वपूर्ण योगदान रहेको छ र उहाँले चाहिँ एउटा सेवाको भावनाले धेरै मान्छे चाहिँ अलिकता हेर्नुभयो होला अरू अरू पर्पोजले हुन्छ तर यहाँ चाहिँ एकदमै निस्वार्थ सेवाको भावनाले चाहिँ उहाँहरू चाहिँ जुन किसिमले लाग्नु भएको छ त्यो कहीँ न कहीँ चाहिँ सराहनीय विषय हो र हामीहरूले चाहिँ उहाँहरूलाई जहिले पनि आफ्नो अत्तरबाट र आफ्नो नगरबाट चाहिँ हामीहरूले चाहिँ आफ्नो मानसपटलमा चाहिँ उहाँहरूको स्मरण राख्नेछौँ। अब लाँदैछु तपाईँलाई जहाँ सबै उपकरणहरू गाडीमै जरान्छन् भिडियो एक्सरे
तपाईको विभिन्न किसिमका उपचार गर्नको लागि रगत जात्नु पर्ने हुन्छ, पिसाब जात्नु पर्ने हुन्छ, दिसा जात्नु पर्ने हुन्छ लगायतका सबै उपकरणहरू गाडीबाट जान्छन्, 12 गाडीमा जान्छन्। यो सबै तपाईँले स्थलगत लान्छु र यो अब तपाईँलाई म भित्र लाँदैछु यो शिविरको स्थलगत जानकारी गराउनको लागि। दर्ता गर्ने ठाउँ हो, यहाँबाट चाहिँ बिरामीको नाम दर्ता गरिसकेपछि त्यसपछि क्रमशः अब यहाँबाट भित्र लगिन्छ। कला कौशलबारे बिरामीहरूलाई देखाइराखेको छ, नेपाली सेनाको बारेमा जानकारी गराइराखिएको अवस्था हो। नेपाली सेना के हो, नेपाली सेनाले के काम गर्छ होइन भन्ने विषयमा जानकारी, सँगसँगै उपचार पनि चलिराखेको अवस्था छ। यहाँबाट चाहिँ बिरामीहरू वेटिङमा छन् प्रतीक्षालयमा। यो तस्विर तपाईँ हेर्दै हुनुहुन्छ नेपाली सेनाले समाजमा गरेको विगतदेखि वर्तमानसम्म गरेको अहिलेसम्म गरेको यो योगदानको यो तस्विर हो, यो झलक हो। यसलाई पत्रकारिता भाषामा भन्ने हुने फोटो प्रदर्शनी, तस्विर आफै बोल्छ। नेपाली सेनाले मङ्सिर 27 गतेदेखि आउँदो पौष 5 गतेसम्म तपाईँलाई बाटो कुरेर बस्नेछ, तपाईँको प्रतीक्षामा हुनेछन्। तपाईँ यो भिडियो सुन्दै हुनुहुन्छ भने कृपया तपाईँ आफ्नो छिमेकीलाई भनिदिनुहोस्, एकजना छिमेकीले अर्को छिमेकीलाई भनिदिनुहोस्, यो तपाईँहरूको लागि नितान्त यो आयोजन गरेको क्याम्प हो, आउनुहोस् फाइदा लिउँ। तपाईँ हेरिराख्नु भएको छ, तपाईँ जस्ता धेरै मान्छेहरू यहाँ लाम लागेर आफ्नो समस्याहरू चिकित्सकलाई सुनाइराखेको अवस्था छ। के नाम भेलै अपनेके? कता घर भेलै? केहन लगै है ई शिविर आइले? बढ़िया लगै छै। बढ़िया लगै छै? किए बढ़िया लगै है? सब चीज से आप करै छै तो बढ़िया लगै छै। उपचार बढ़िया होतै तो सब उपचार होतै तो बढ़िया लगै छै। आ परमलो होवे जांग में कंगा दर्द करै छै, दांत दुखाइ छै, कंगा आंख दुखाइ छै, हे परमलो ये देख लगै लिए। हां कते है घर घरारी कते है यहां के? हमरा घर घरारी हो, घरा खेत होते एक सवा कट्ठा हो मात्रे मात्रे। गोर में चप्पल नहीं देख रहा यहाँ के? यस्तै मान्छेको लागि यो शिविर आएको हुनुपर्छ। हस्पिटल नै जान्छ दबाई उबाई खाइत रहे ठिक रहे अब अति बेरी ठन्डीको मौसम बढ्दो खाइ यतिखेर तपाईँलाई म यो दृश्य देखाउँदैछु। यो डक्टर मनिष थापाज्यूले चाहिँ अल्ट्रासाउन्ड गरिराख्नु भएको छ शिविरमा आएका बिरामीलाई। त्यतिखेर हामी डेन्टलमा छौँ जहाँ दाँतको उपचार गरिन्छ। आजदेखि जुन खास गरी यो पिछलिएको पैसाको पनि कमीले गर्दा धेरै मान्छे रोग पालिरहेको थियो, तिनीहरूको लागि खास लक्षित गरिकन महोत्तरीको यो क्षेत्र नम्बर 4 स्थित शम्सीमा यो चौक नजिक र यो हुलाकी सडक नजिक पर्ने, यहाँबाट सर्लाही पनि मात्र 5-7 किलोमिटर र पिछडिएको ठाउँ भन्नुपर्ने भने त्यस्तो ठाउँमा भएको छ। र यसमा हामी यो विश्वासको साथ सुरु गरेको छौँ भने कि धेरैजना पैसाको कारणले चाहिँ जचाउन नसक्ने, रोग थाहा भए पनि त्यसको चाहिँ उपचार गराउन नसक्ने, अपरेसन गराउन नसक्ने, यो शिविर खास गरिकन वृहत स्वास्थ्य शिविर यसको नाम यसकारण राखिएको छ कि यसमा अपरेसन चाहिँ मुख्य रूपमा हामी फोकस गरेको छौँ। कमसेकम 400-500 अपरेसन जुन चाहिँ मान्छेहरूले गराउन नसक्ने अवस्था छ त्यसलाई हामी गराउँ र जसरी हेरिराख्नु भएछ यो अरू शिविरभन्दा फरक किसिमको छ, किनभने कति पेसेन्ट हेर्ने यसको पूर्व तयारी 6 महिनादेखि भइरहेको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको प्रत्येक साल 1 करोड बजेट विनियोजन गर्छ यो शिविरहरूको लागि, त्यसमध्ये 70 लाख रुपियाँ यहाँले दिनुभएछ। त्यसपछि म आफ्नो संसदीय कोषबाट 20 लाखभन्दा माथि जुन
लाग्छ त्यो पैसा म तिर्छु र यसो आवश्यक पर्यो भने स्थानीय सरकारहरूलाई पनि हामी